नेपाल कृषि अनुसन्धान परिषद नार्को अन्तर्गतको राष्ट्रिय माटो विज्ञान अनुसन्धान केन्द्रले सुदूरपश्चिम र लुम्बिनी प्रदेशका विभिन्न जिल्लाहरूमा ड्रोनबाट विषादी छर्किने प्रविधि परीक्षण सुरु गरेको छ। कञ्चनपुरको पुनर्वास र बेलौरी नगरपालिकामा लगाइएको मकै बालीमा ड्रोनको माध्यमले विषादी छर्किएर प्रविधि परीक्षण सुरु गरिएको हो। प्रविधि परीक्षण गरिएकोमा किसानहरूले पनि सहज हुने आशा राखेका छन्। उनीहरूले कुनै पनि बोट बिरुवा नछुट्ने र स्वयं हाल्दा हुने जोखिम पनि घटाउने अपेक्षा गरेका छन्। तर जे होस् प्रविधिले चाहिँ धेरै सहज पारेको छ। किन भन्दाखेरि एक बिघामा मल छर्नलाई हामीलाई एक घन्टा जति लाग्छ, दुईजना भयो भने पनि, र राम्रोसँग पनि नपर्न सक्छ। यो प्रविधिले चाहिँ अब पातमै डाइरेक्ट हालिदिएको छ, रुख बोट बिरुवालाई चाहिँ एकदम राम्रोसँग पर्ला खाद्दैन पाउला, र कुनै पनि बोट बिरुवा नछुट्ने अनि उसै पनि जोखिम कम हुने। अब यस्तो ठुल्ठुलो मकैमा विषादी हाल्नु भनेको जोखिमै हुन्छ नि, तल जनावर हुन सक्छन् या फेर पर्न सक्छ, चोटपाट लाग्न सक्छ। अब ड्रोनले छर्दाखेरि मान्छेलाई पनि हानिकारक नहुने, जमिनमा पनि एकदम राम्रो पातमै परेको छ, सबैले देख्यौँ। ड्रोनमा विषादी छर्किने क्षेत्रको पहिचान गरेर सेट गरेमा सोही अनुसार विषादी छर्किन सकिनेछ। 16 लिटर क्षमताको ड्रोनको माध्यमले 1 बिघा क्षेत्रफलमा विषादी छर्किनका लागि 6 देखि 10 मिनटसम्म समय लाग्छ। यो प्रविधि मार्फत विषादी छर्किँदा 90% प्रभावकारिता बढ्नुका साथै 30% लागतमा पनि कमी हुने राष्ट्रिय माटो विज्ञान अनुसन्धान केन्द्रका प्रमुख डाक्टर श्री प्रसाद विष्टले बताए। हामीले अहिलेसम्म देखिरहेको रासायनिक मलले गर्दाखेरि कति माटोमा प्रदूषण भयो, माटो बिग्रेर गयो, अथवा त्यहाँ भएका जीव जन्तुहरूलाई अप्ठ्यारो परे, त्यसपछि पानीको दूषित भयो भन्ने खालका कुराहरू जति थिए, यो यसरी स्प्रे गर्दाखेरि चाहिँ माथिबाट गर्ने भएकोले डाइरेक्ट माटोमा पुग्दैन। त्यसले गर्दाखेरि वातावरण चाहिँ एकदमै मैत्री जस्तो देखिन्छ, वातावरणमा कुनै खालको जोखिमहरू चाहिँ नपर्ने, त्यसले गर्दाखेरि यो चाहिँ एकदमै राम्रो भनेर चाहिँ हामीले, किनकि यसलाई चाहिँ हामीले पानीमा धेरै मात्रामा घोलेको हुन्छौँ, त्यसले गर्दाखेरि यसको एकदमै राम्रो देखिन्छ, त्यसले गर्दाखेरि माटोहरूलाई माटोमा असर पर्दैन, त्यति चाहिँ सबभन्दा इम्पोर्टेन्ट हो। रासायनिक मलका कारणले माटो र पानीलाई असर गरिरहेको अवस्थामा यो प्रविधिबाट विषादी छर्दा वातावरण मैत्री रहेको विज्ञहरूको भनाइ छ। बालीको माथिदेखि गर्ने भएकाले माटो र पानी कसैलाई पनि असर नपर्ने राष्ट्रिय माटो विज्ञान अनुसन्धान केन्द्रका प्रमुख डाक्टर श्री प्रसाद विष्टले जानकारी दिए। ड्रोनबाट विषादी छर्किने प्रविधि कञ्चनपुर हुँदै कैलाली, बर्दिया, बाँके, दाङ र कपिलवस्तु जिल्लाका विभिन्न पालिकाहरूमा परीक्षण गरिनेछ। यस अवधिमा सुदूरपश्चिम प्रदेश र लुम्बिनी प्रदेशका 700 किसानका 600 बिघा क्षेत्रफलमा ड्रोनबाट विषादी छर्किने प्रविधिको परीक्षण गरिने माटो विज्ञान अनुसन्धान केन्द्रका प्रमुख डाक्टर श्री प्रसाद विष्टको भनाइ छ। हामी दाङसम्म गर्छौँ, लगभग हामीले 400 जना किसानकामा गर्छौँ, तर त्यो भनेको 1 बिघा 2 बिघा भएको किसानहरू हुन्, लगभग हामीले 600 बिघा जतिमा चाहिँ गर्छौँ। र यसको डाटा चाहिँ के हुन्छ भने अहिले हामीले गरिसकिसकेपछि हामीले यसको उत्पादन हेर्छौँ, त्यसपछि यसले कतिको असर गरेको रहेछ, यी सबै हेरेर यसको यो अनुसन्धान भएकोले गर्दाखेरि अब 3-4 महिनापछि चाहिँ यसको नतिजा आउँछ र कति फाइदा हुँदो रहेछ के रहेछ भनेर यी सबै विश्लेषण, आर्थिक पक्ष पनि विश्लेषण गर्छौँ, माटोको पक्षमा पनि विश्लेषण गर्छौँ, वातावरणीय पक्ष विश्लेषण गरिन्छ, यसको समयको कुरा विश्लेषण गरिन्छ, युवाहरूको आकर्षणको कुराहरू सबैलाई विश्लेषण गरेर चाहिँ हामीले अनि हामीले पालिकामा चाहिँ ल है यसरी गर्दाखेरि सबभन्दा राम्रो हुने रहेछ, पालिका लेभलमा होइन केन्द्रीय सरकारमा चाहिँ हामीले ल यो गर्न जरुरी छ, राम्रो हुँदो रहेछ भन्ने कुराहरू चाहिँ प्रतिवेदन त्यहाँ पेस गरिसकेपछि उहाँहरूलाई सिफारिस गरिन्छ, त्यसपछि चाहिँ अनि पछिल्ला दिनहरूमा हामीले आशा गर्छौँ कि यसरी नै गरियो भने कृषिमा केही आधुनिकरण अथवा क्रान्ति आउन सक्छ भन्ने चाहिँ हाम्रो अपेक्षा। ड्रोनबाट विषादी छर्किने प्रविधि विस्तार भएमा माटो र पानीमा रासायनिक मलका कारण दूषित हुने छैन र कम समयमा काम सम्पन्न गर्न सहज हुने अपेक्षा गरिएको छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।